बजेट बनाउँदा विशेष गरी ख्याल गर्नुपर्ने अथवा विशेष गरी ध्यान दिनुपर्ने विषय, संलग्न गर्नुपर्ने विषय के हुन् त भन्ने खालको प्रश्न आउन सक्छ। बजेट बनाउँदा ध्यान दिनुपर्ने विषय के हो, बजेट गराउँदा संलग्न गर्नुपर्ने विषय के हुन् भन्ने खालको प्रश्न भएपछि मैले तपाईँलाई यहाँ कुरा गर्छु। यी कुरामा हामी बजेट बनाउँदा ध्यान दिनुपर्छ। हेर, एक नम्बरमा चाहिँ बजेट बनाउँदा ध्यान दिनुपर्ने कुरा के हो भन्नुहुन्छ चाहिँ अघिल्लो आर्थिक वर्षमा गरिएको राजस्वको अनुमान। अघिल्लो आर्थिक वर्षमा राजस्वको अनुमान कति गरियो, अनुमानित राजस्व बमोजिम सङ्कलन भए नभएको कुरा है, र त्यो लक्ष्य हासिल भए नभएको कुरा, राजस्व सङ्कलनको चाहिँ र नीति तथा कार्यक्रमको कार्यान्वयनशीलताको लक्ष्य हासिल भएको कुरा हामी एक नम्बरमा छोड्नुहुन्न। बजेट बनाउने बेला अघिल्लो आर्थिक वर्षमा के भयो त, त्यही भएर योजना आयोगले भन्छ नि समीक्षा गर्छ, विगतको बजेटको समीक्षा गरेर के गर्छ, आर्थिक यो सिलिङ निर्धारण गर्छ के, अहिले म चक्रमा भन्छु सिलिङ निर्धारण गर्छ योजना आयोगले। कति बनाउने त यो आर्थिक वर्षको सिलिङ हैन, 17 खर्ब 18 खर्ब 19 खर्ब कति खर्ब बनाउने, 20 खर्ब कति बन्छ त बजेटको सिलिङ त अहिले भनेर त्यो योजना आयोगले बनाउँछ। त्यो बनाउने बेला के गर्छ त भने गत आर्थिक वर्षमा हाम्रो राजस्व चाहिँ कति उठ्यो, टार्गेट कति थियो, अनि हामीले उठाउन कति सक्यौँ हैन, कार्यक्रमहरू कस्ता थिए, कार्यान्वयनमा कति गयो, यस्ता कुराहरू, योजनाहरू के भए, कति कार्यान्वयनमा गयो, कति प्रतिशत लक्ष्य हासिल भयो, भौतिक लक्ष्य कति भयो, वित्तीय लक्ष्य कति भयो, प्रगति कति भयो हैन भन्ने कुरा चाहिँ हामीले त्यो प्रक्षेपण गर्नेभन्दा अगाडि सुरुमा हामीले आकलन गर्नुपर्ने हुन्छ। स्थानीयले, प्रदेशले, सङ्घले सबैले यो कुरा चाहिँ ध्यान दिनुपर्छ बजेट बनाउने सन्दर्भमा सबैभन्दा पहिला। त्यसपछि त्यो कुरालाई हाम्रो मध्यमकालीन खर्च संरचनासँग टाइप गरेर लानुपर्छ। MTEF भन्छ है, मध्यमकालीन खर्च संरचना। मध्यमकालीन खर्च संरचनासँग हामीले गरेका प्रक्षेपणलाई टाइप गरेर लानुपर्ने हुन्छ है। त्यसपछि आगामी 3 आर्थिक वर्षको राजस्व व्यय र अनुमानको प्रक्षेपण गर्नुपर्छ। आगामी 3 आर्थिक वर्षको यो मध्यमकालीन खर्च संरचनासँग लिङ्क गर्नका लागि हामीले MTEF भनेपछि के भन्छ, 3 इयर्स रोलिङ प्लान भन्छ क्या MTEF लाई। मध्यमकालीन खर्च संरचनालाई 3 वर्षीय चाहिँ चक्रीय योजना भन्छ क्या, घुम्ने खालको योजना। त्यो MTEF पढ्न पर्यो भने तपाईँलाई म बुझाइदिउँला, अलिकति जटिल छ यो विषय चाहिँ, टेक्निकल छ। MTEF भने के हो भन्ने कुरा आएपछि अलिकति 3 वर्षको आर्थिक प्लान हुन्छ, त्यसमा कसरी चक्रीय हुन्छ भन्ने कुरा यहाँ यसो अलिकति टेबल बनाएर हेरेपछि थाहा पाइन्छ। अहिले टपिकमा छैन, म यता चर्चा गर्दैन तपाईँहरूलाई। MTEF भन्ने बुझ्नुहोस्, जुन दस्तावेज राष्ट्रिय योजना आयोगले बनाउँछ, राष्ट्रिय योजना आयोगले बनाउने बेला चाहिँ बजेटसँग टाइअप हुने गरी MTEF लाई लिइराखेको हुन्छ। हरेक आर्थिक वर्षमा MTEF बनाइन्छ हैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि MTEF कुरा गर्छ है। हो, यो MTEF भन्नेसँग हामीले टाइअप हुनुपर्छ भन्ने कुरा हो। त्यसपछि ऋण लगानी दायित्व सम्बन्धी विवरण के हो त, हामीसँग ऋण कति ल्याउनु पर्ने हो, हाम्रो पुरानो ऋण कति छ, लगानी कहाँबाट लिनुपर्ने हो, लगानीका स्रोत के हुन्, हाम्रो दायित्व कति हो है, ऋण तिर्नुपर्ने समयावधि भुक्तानी गर्नको लागि वित्तीय व्यवस्थाको अवस्था के हुन्छ, यस्ता कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ बजेट बनाउने बेला भनेको। ऋण लगानी है, वित्तीय व्यवस्थाका कुराहरू, यसलाई बजेट बनाउने बेला हामीले विशेष गरी ध्यान दिनुपर्छ। वित्तीय सन्तुलन कायम गर्ने विषयमा ध्यान दिनुपर्छ। अनि हाम्रो यो आर्थिक वर्षको 3 आर्थिक वर्षको यो GDP भन्छ हैन, कुल राष्ट्रिय उत्पादनको कुरा कस्तो छ, GDP को कुरा हैन, मुद्रास्फीति कस्तो हुने हो, आर्थिक वृद्धि दर कस्तो हुने हो, रोजगारी सृजना गर्नको के कस्ता कुरा हामी चाहिँ बनाउन सक्छौं, लगायतका म्याक्रो इकोनोमिक इन्डिकेटर्स भन्छ है, मुद्रास्फीतिका कुरा, आर्थिक वृद्धिका कुरा, भुक्तानी सन्तुलनका कुरा, ब्यालेन्स अफ पेमेन्ट भन्छौं नि हामी, भुक्तानी सन्तुलनका कुरा हैन, यी यावतका कुराहरू है, उत्पादकत्व वृद्धिको सन्दर्भ, यस्ता म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू कस्तो हुन्छ त 3 वर्षको प्रक्षेपण गरिन्छ आगामी 3 वर्षको। यो पनि हामी प्रक्षेपण गरेर बजेटमा चाहिँ अलिकति हामी एनालाइसिस गर्ने कुरा गर्छौं है। कर वा गैर करमा छुट दिएको विषयहरू, यस्ता कुराहरू, कर निर्धारण गर्ने विषयहरू है, कर लगाउन वा उठाउन कानुन बमोजिम भन्दा पाइदैन भन्छौं नि हामी, संवैधानिक मर्म हो त्यो। कानुन बमोजिम बाहेक कर लगाउन वा उठाउन पाइदैन भन्छ आर्थिक कार्यप्रणाली अन्तर्गत रहेर। तीनै तहका सरकारले कानुन बमोजिम बाहेक कर लगाउन वा उठाउन पाउँदैनन्। त्यही भएर कसरी कर लगाउने त भने करका दर कति बनाउने, करका दायरा के बनाउने, कुन दायरामा करलाई लगाउने, कुन रेसियोमा कर लगाउने भन्ने कुराहरुमा हामी अलिकति एनालाइटिकल भएर चाहिँ त्यो विश्लेषणात्मक ढंगबाट हामी प्रष्ट बनेर चाहिँ हामी बजेट तर्जुमाको आधार तयार गर्नुपर्छ भन्ने लाइनबाट यी हामीले मैले के भने अलिकति टेक्निकल, अलिकति सैद्धान्तिक सन्दर्भबाट हामी बजेट बनाउने सन्दर्भमा ध्यान दिनुपर्ने विषय, संलग्न गर्नुपर्ने विषय मैले कुरा राखे। यी हामी अलिकति सैद्धान्तिक वा टेक्निकल भयो। अब यसका अलावा केमा अरु विशेष ध्यान दिनुपर्छ त बजेट बनाउने बेला भन्दाखेरि है, संविधानको मर्म वा मकसद, संविधानको मर्म वा मकसद के हो भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ बजेट बनाउने बेला है। हाम्रो नीति योजना कार्यक्रमको यो दिशा भनौं न, नीति योजना कार्यक्रमले तय गरेको दिशालाई ख्याल गर्नुपर्छ। हाम्रो नीति के छ
त्यही भएर हाम्रो सामान्य राष्ट्र प्रमुख भनौँ न, राष्ट्रपतिबाट संसदमा चाहिँ नीति तथा योजना, नीति तथा कार्यक्रम भन्छौँ, नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ नि अगाडि, बजेट भन्दा आउनुभन्दा अगाडि हो। त्यो नीति तथा कार्यक्रमले दिशानिर्देश गरेका हाम्रा सन्दर्भहरूलाई, दिशानिर्देश गरेका हाम्रा विषयहरूलाई के गर्नुपर्ने हुन्छ त बजेटले समेट्नुपर्ने हुन्छ। त्यही भएर ध्यान दिनुपर्ने विषय एउटा नीति तथा कार्यक्रमले तय गरेको दिशालाई क्याचअप गर्ने रणनीति बजेटमा ल्याउनु पर्ने सन्दर्भमा ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, 1 नम्बर मैले के भने संवैधानिक मर्म वा मान्यता भने, 2 नम्बरमा नीति तथा कार्यक्रमले तय गरेका दिशालाई क्याचअप गर्ने सन्दर्भ भने 2 नम्बरमा। अर्को हामीले बजेट ल्याउने बेला ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेपछि सरकारका प्रतिबद्धताहरू। सरकारका प्रतिबद्धताहरू भनेको अन्तर्राष्ट्रिय समुदायसँग सरकारले प्रतिबद्धता गरेका हुन्छ, बहुपक्षीय द्विपक्षीय निकायहरूसँग सरकारले प्रतिबद्धता गरेका हुन्छन्। जस्तै हामी एसडिजी एचिभमेन्ट गर्ने भन्छौँ नि, दिगो विकास लक्ष्य हासिल गर्ने भन्छौँ नि सन् 2030 सम्म, 30 भित्र हैन, त्यो भनेको हाम्रो सरकारले गरेको प्रतिबद्धता हो। त्यो प्रतिबद्धतालाई हासिल गर्नको लागि सहयोग पुग्ने गरी के गर्नुपर्छ त बजेट विनियोजन गर्न, बजेट बनाउँदाखेरि त्यो विषयमा ध्यान दिनुपर्ने हुन्छ, सरकारका प्रतिबद्धता। अब सँगसँगै के हुन्छ भने राजनीतिक दलका घोषणापत्रहरूले तय गरेका विषय, त्यसमा पनि ख्याल गर्नुपर्ने हुन्छ बजेट बनाउने बेला है। राजनीतिक दलका घोषणाहरूले, राजनीतिक दलका घोषणापत्रहरूमा तय गरेका विषयवस्तुहरूलाई पनि हामीले बजेट बनाउने बेला विशेष गरी ख्याल गर्नुपर्ने हुन्छ बजेट बनाउने बेला। अब अर्को बजेट बनाउने बेला ख्याल गर्नुपर्ने विषय के हुन्छ भने हाम्रो सामर्थ्य, स्रोत साधनसँग सम्बन्धित हाम्रो सामर्थ्य, प्रविधिसँग सम्बन्धित हाम्रो सामर्थ्य, जनशक्तिसँग सम्बन्धित हाम्रो सामर्थ्य, व्यवस्थापकीय कौशलतासँग सम्बन्धित हाम्रो सामर्थ्य, अन्य नीतिगत पक्ष, आयामिक पक्षहरूसँग सम्बन्धित हाम्रो सामर्थ्य के हो त भन्ने विषयलाई पनि ध्यान दिनुपर्ने हुन्छ बजेट बनाउने सन्दर्भमा। किन भन्दाखेरि यदि त्यो ध्यान दिएन भने बजेट हाई बनाइन्छ, अलि महत्त्वाकांक्षी बजेट बन्छ, कार्यान्वयन तहमा के हुन्छ त हामी चुक्छौँ। मध्यावधि समयमा आउँदै के हुन्छ, बजेट चाहिँ के हुन्छ संशोधन हुँदै जान्छ नि, मध्यावधिको रूपमा बजेट संशोधन हुँदै जान्छ। किन हुन्छ दादा? पहिला बनाएको बजेट कार्यान्वयन स्तरमा हामी चुक्छौँ, सम्भव देख्दैनौँ। अब यो सम्भव छैन, यति राशि उठाउन भन्छौँ अथवा यति खर्च गर्न हामी सम्भव छैन भन्छौँ, अनि बजेट संशोधन गर्छौँ। बजेट संशोधन गर्ने त एउटा सैद्धान्तिक प्रावधान छ, कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधानलाई प्रयोग गरेर बजेट संशोधन गर्ने कानुनी आधार त छ, तर बजेट संशोधन पटक पटक गर्नु भनेको चाहिँ हाम्रो पहिलो प्रक्षेपण गलत हुनु भने हो, पहिलो प्रक्षेपण हाम्रो कमजोर भयो भने हो हैन त? हो, त्यही नै हो नि, प्रक्षेपण गलत, पहिलो प्रक्षेपण गलत भएर त अथवा कमजोर भएर त हामीले मध्यावधि रूपमा फेरि आएर बजेट संशोधन गर्छौँ। हो, त्यो कारणले हो हाम्रो स्रोत साधनको सामर्थ्यता कति हो त, हाम्रो बजेटको आकलन गर्ने चाहिँ सामर्थ्यता कति, त्यसको प्रक्षेपण अथवा त्यसको खर्च गर्ने सामर्थ्यता कति भन्ने विषयलाई पनि बजेट बनाउने बेला हामी संलग्न गर्ने गरी हामीले त्यसमा ख्याल गर्नुपर्ने हुनसक्छ, गर्नुपर्ने हुन्छ। बजेटको सन्दर्भमा हामीले बनाउँदा संलग्न गर्नुपर्ने अथवा ख्याल गर्नुपर्ने विषय के हुन् भन्दा यी विषय हुन्। अर्को बजेट बनाउँदाखेरि अन्तर्निकायगत समन्वयका कुराहरू, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, उद्योग वाणिज्य मन्त्रालय लगायतका केही मन्त्रालयहरूसँग अझ विशिष्टगत, हुन त बजेट समष्टिगत सबै मन्त्रालयको चाहिँ आयव्यय समेट्ने हो। यद्यपि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय लगायतका केही विशिष्टीकृत निकायहरू त बजेटमा प्रत्यक्ष संलग्न रहन्छन्, बनाउने ड्राफ्टिङ गर्ने फेजमै संलग्न रहँदैन चाहिँ। यी निकायहरू बिचको सम्बन्ध, समन्वय, सहकार्य पनि स्पष्टता देखाउनुपर्छ। राष्ट्रिय योजना आयोगले सिलिङ यति अर्ब यति खर्ब भन्ने यो अनि के यो के भन्छ हाम्रो अर्थ मन्त्रालयले चाहिँ अझ त्योभन्दा बढी बढाउनुपर्छ भन्ने चाहिँ राजनीतिक रूपमा लबिङ गर्ने भन्ने चाहिँ के त तालमेल मिल्दैन हैन। किनभने बजेटलाई हामीले चाहिँ मौद्रिक नीतिसँग पनि मिलाउनु पर्ने हुन्छ, तालमेल मिलाउनु पर्ने हुन्छ। त्यही भएर राष्ट्र ब्याङ्कसँगको सम्पर्क सम्बन्ध पनि के गर्छ त बजेट बनाउने बेला ख्याल गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले लिएको नीति, मौद्रिक नीति भन्छौँ नि, राष्ट्र ब्याङ्कले लिने नीति, यो वित्त नीति यता बजेटसँग के हुनु त म्याचअप हुने गरी अथवा तालमेल मिल्ने गरी हामी बजेट तर्जुमा गर्दा विशेष ख्याल गर्नुपर्ने हुन्छ। हो, यो डाइमेन्सनबाट हामीले के गर्नु पर्यो, बजेटको सन्दर्भमा कुरा गर्नु पर्यो।